केही हप्ता पहिले पत्रकार सम्मेलन गर्दै रोकिएको हाँस्य टेलिश्रृङ्खला सक्कीगोनी प्रसारणमा आउने जानकारी दिइयो जहाँ जिक्रीको बुबा बनेर अभिनय गर्ने कलाकार आचार्य वरिष्ठ पनि पुगेका थिए तर त्यसको केही समय नबित्दै उनी सकिगोनीबाट बाहिरिएका छन् अस्तिसम्म जुन म सकिगोनीको मिटमा गएको थिएँ त्यतिखेर पनि हाम्रो यो डिसिजन भएको थिएन र मैले गर्छु भन्ने किसिमको त्यो सोच पनि मेरो थिएन तर त्यो पछि केही दिनपछि यस्तो किसिमका चाहिँ अब त्यो घटना घटनाहरू चाहिँ बढ्दै गयो कि जसले गर्दाखेरि मैले भद्रगोल गर्नै पर्ने जस्तो चाहिँ स्थिति आयो उनले अब भद्रगोल टेलिश्रृङ्खलाको लेखन तथा निर्देशन गर्ने भएका छन् अनि मिडिया हाफको एउटा चाहना थियो कि अब भद्रगोल अलिकति अप्ठ्यारो अवस्थामा पुगेको कारणले गर्दाखेरि कोही एउटा राम्रो मान्छेले आएर रा, सम्हाल्दै हुन्थ्यो त्यसमा अझ शङ्करजीले सम्हाल्दै विशेष हुन्थ्यो भन्ने मिडिया हाफको चाहना थियो आखिर किन एकाएक उनी सक्कीको छोडी भद्रगोलतिर फर्किएका हुन् त झुक्री पाँडेसँग कुनै त भएको होइन त्यही भएको कारणले गर्दाखेरि मैले यता ल हुन्छ भनेर मैले यता स्वीकारेँ स्वीकारिसकेपछि मैले भेट्न चाहेको थिएँ कुमारजीसित अनि कल गरी उहाँ चाहिँ टाढा बस्नु हुँदो रहेछ अहिले चाहिँ पहिला यता नजिक बस्नु बस्नुहुन्थ्यो अलिकति टाढा हरिसिद्धितिर बस्नु हुँदो रहेछ अनि अब यो बेला हामी भेट्नु हुँदा पनि फोनबाटै कुरा गरौँ भनेर मैले चाहिँ मैले अब चाहिँ गर्नुहुन्न सक्ने भए हुन्थ्यो दाइ भनेर मेरो कुमारजीसित मात्रै भएको छ मैले अर्जुनजीलाई मैले चाहिँ एसएमएस पठाएको थिएँ उहाँले रेस्पोन्स उहाँले केही पनि गर्नुभएको छैन पाँडेलाई एसएमएस गर्दा कुनै रेस्पोन्स उसलाई आएन रे के वरिष्ठले झुक्री पाँडेसँग चित्त दुखाएका हुन् त्यो चित्त दुखाइका कुराहरू त अब चाहिँ तपाईँसित नि होला कोसित होला एउटा हावासित होला अब गर्मी महिनामा हावा आउँदा त्यो प्यारो हुन्छ एकदम आहा कस्तो चि कस्तो मिठो हावा आ शीतल भन्ने हुन्छ जाडो बेला नै धेरै कस्तो हावा आगे ऊ भनेर त्यो हावालाई गाली गरेर हुन्छ कसैको दास हो होइन नि जिक्री यसअघि जिक्री पाहाडेले भद्रगोल छोडिसकेपछि अन्य केही व्यक्तिले निर्देशन जिम्मेवारी सम्हालेका थिए तर यो कार्यक्रमलाई निरन्तर दर्शकले गाली मात्र दिइरहे तपाईँ पनि गाली खान सकिएको नि छोडी छोडी यता आउनु भएको हो भन्ने प्रश्नमा उनको जवाब यस्तो आयो त्यो चिज राम गाली गर्नेहरूको एउटा कुरा के छ भने अब गाली गर्ने मान्छेहरूले कतिले चाहिँ अब किन गाली गरेर आयो केको लागि नबुझिकन नि गाली गरिरहनु भएको हुन्छ नि हो हिजो चाहिँ भद्रगोलको तपाईँको चाहिँ प्राण भनेको भद्रगोलको सम्पूर्ण चाहिँ अर्गानस भनेको अङ्गहरू भनेको जिगरी पाँडे कर्क्रोच बले रक्षा सबै होला प्रस्तुत छ उनी हजुर वरिष्ठ हस्त नमस्ते भन्ने थेगोले दर्शकमाझ परिचित बनेका कलाकार शङ्कर आचार्यसँगको विशेष कुराकानी जब मैले राम्रो काम गर्दै गएँ भनेदेखि मैले दर्शकहरूको मन जित्दै गएँ भनेदेखि धोका कहाँबाट हुन्छ नि राम्रो बनाउने दम छ अब त्यो दम त अब त्यो अनि शरीर सुहाउँदो पहिरन ब्रान्डेड जुत्ता तथा चप्पल पर्दैन धाउन अनेक ठाउँ पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ ए म्याक्स फेसन वे कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला युट्युब च्यानलहरूको भिडमा हामी हौ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि दर्शक महानुभावहरू आज म कलाकार तथा निर्देशक शङ्कर आचार्यसँग कुराकानी गर्दैछु आजको कुराकानी अलिकति खास पनि छ र विशेष पनि छ आउनु सुरुवातमा म मेरो अतिथि शङ्करजीलाई स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्ते शङ्कर सर लामो समय कलाकारितामा लाग्नुभयो तर तपाईँलाई सबैले वरिष्ठको रूपमा चिन्दछन् र त्यो चिनारी भद्रगोलले दियो पनि तर तपाईँ भद्रगोल पछाडि फेरि सकिगोनीमा आबद्ध हुनुभएको थियो र अस्ति भर्खरै सकिगोनीको प्रेस मिडा पनि यहाँको उपस्थिति रहेको थियो फेरि अब सकिगुनी छोडेर भद्रगोलै फर्किनु हो भन्ने कुरा आइरहेछ खास के हो अब यो छोड्ने नछोड्ने यताउति भन्नुभन्दा पनि भद्रगोल जुन रूपबाट हामीले ल्यायौँ जुन रूपबाट सुरु गऱ्यौँ र अहिले भद्रगोल चाहिँ जुन अवस्थामा पुगेको छ त्यो प्रति म एकदमै सधैँ चिन्तित नै थिएँ किनकि त्यो हामीले धेरै दुःख कष्ट गरेर त्यो ठाउँमा लिएर आइएको र मिडिया हफको चाहना थियो कि हिजो सक्भर त जुन हामी कुमार म अनि त्यसपछि हाम्रो चाहिँ अर्जुनजी त्यसपछि सबै कलाकार मिलेर जुन गरेका थियौँ त्यही टिमले गरेर हुन्थ्यो भन्ने हुं, कुरा थियो बिचमा कार्य व्यस्तताको कारणले गर्दा मैले छोडेँ अनि अहिले बिचमा फेरि म अब अलिकति फुर्सद भएको बेला मैले भ्याएको बेलामा म काठमाडौँमा हुँदाखेरि म गर्छु भनेर म आफै उहाँहरू कहाँ गएको थिएँ अनि मिडिया हाफको एउटा चाहना थियो कि अब भद्रगोल अलिकति अप्ठ्यारो अवस्थामा पुगेको कारणले गर्दाखेरि कोही एउटा राम्रो मान्छेले आएर रा सम्हाल्दै हुन्थ्यो त्यसमा अझ शङ्करजीले सम्हाल्दै विषय हुन्थ्यो भन्ने मिडिया हाफको चाहना थियो र अस्तिसम्म जुन म सकिग निको मिटमा गएको थिएँ त्यतिखेर पनि हाम्रो यो डिसिजन भएको थिएन र मैले गर्छु भन्ने किसिमको त्यो सोच पनि मेरो थिएन तर त्यो प्रेस मिट पछि केही दिनपछि यस्तो किसिमका चाहिँ अब त्यो घटना प्रतिघटनाहरू चाहिँ बढ्दै गयो कि जसले गर्दाखेरि मैले भद्रगोल गर्नै पर्ने जस्तो चाहिँ स्थिति आयो त्यही भएको कारणले चाहिँ मैले साथीहरूसित सरसल्लाह गरेर अनि ल म चाहिँ उतापट्टि नगर्ने भएँ म चाहिँ अर्कै काम गर्नुपर्ने भयो भनेर चाहिँ मैले चाहिँ यतापट्टि आएको हो अहिले भद्रगोलमा शङ्कर सरलाई निर्देशनको लोभ अलिकति बढी भएर यता आउनुभएको खास एग्री कसरी हुनुभयो त किन भन्दा तपाईँले भनेअनुसार त सकिगोनीमा तपाईँ आबद्ध रहँदै गर्दाखेरि पनि सकिकोनी बिचमा प्रसारणमा आएन त्यो अवधिमा भद्रगोल प्रसारण भइरहेको थियो निर्देशकहरू पनि फेरि रहेका थिए त्यो बखत सम्हाल्नु पर्थ्यो नि त कमान्ड त होइन र अब फेरि अस्ति भर्खर सकिगोनीमा अझ तामझामका साथ नयाँ विषयका साथ आउने भनेर जानकारी दियो फेरि त्यसको केही दिन पछाडि नै तपाईँ भद्रगोलमा आबद्ध भएको समाचार आयो भनिसके पछाडि के ट्विस्ट यहाँ देखा पऱ्यो कि तपाईँ चाहिँ उता हुँदाहुँदै यता एग्री हुनुको पछाडि त केही न केही रहस्य त पक्का होला सर्वप्रथम त म तपाईँको एउटा प्रश्नको उत्तर दिन चाहन्छु कि डाइरेक्सनको निर्देशनको लोभ निर्देशनको लोभ मलाई कहिले पनि छैन मेरो लोभ कलाकारिताप्रति हो त्यही भएर पनि मैले यहाँ भद्रगोल छोडेर पनि म भ्याएको बेला चाहिँ म कलाकारिता चाहिँ गर्न आउँछु जस्ट एउटा चाहिँ रोल चाहिँ निभाउँछु भनेर मैले आफैले मैले छोडिकन पनि मैले आफैले भाइ साथीहरूलाई मैले विनम्र अनुरोध गरेरै म गएको हो होइन तर म डाइरेक्सनको लागि त मलाई कुनै अप्सन नभएर म यहाँ नआएको आएको पनि होइन काहीँ केही पनि होइन अलिको यहाँ यो युट्युबहरूको भिडभाडमा एउटा किसिमको मैले चाहिँ हजुर वरिष्ठ हस्त नमस्ते भन्ने पनि लिएर आएको थिएँ तर मैले त्यतिखेर कार्य व्यस्तताले त्यति समय दिन नपाएको कारणले गर्दाखेरि त्यसलाई मैले अगाडि बढाउन सकिनँ मेन चाहिँ अब हाम्रो साथीहरूको टिममा ताम झाम यस्तो उस्तो यहाँ वहाँ ऊ भन्ने किसिमको कुराहरू चाहिँ त्यो मैले भनेको छैन साथीहरूले भन्नुभएको हो साथीहरूको भनाइ नै मेरो हो भन्ने हो भने हलग कुरो हो नत्र अब त्यहाँ हुँदाखेरि हाम्रो टिममा कसरी जाने के गरी गर्ने के हो कसै गरी गर्ने यताउति सरसल्लाह मगर एउटा रोल मात्रै गरेको कारणले काहीँ केही पनि उयो भएको छैन होइन त्यो म चाहिँ सरसल्लाह केही पनि भएको छैन अब पछाडि उतातिरबाट पनि त्यही किसिमको अब व्यवहार त्यस्तै हुन थाल्यो कि अब रोल भए बेला गर्ने नभएपछि नगर्ने भएपछि म चाहिँ एउटा चाहिँ सामान्य आएको थिएँ त्यो पनि मलाई ठिकै थियो केही थिएन तर पछाडि मेन चाहिँ अब सन्तानले बाबुआमालाई छोडेर जाउन् या बाबुआमाले सन्तानलाई छोडेर जाउन् बाबुआमाले सन्तानको माया सदैव प्यारो हुन्छ चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् यतिखेर मलाई भद्रगोलको आवश्यकता परेको हो भद्रुगोललाई मेरो आवश्यकता परेको होइन होला मिडिया मिडियाहरूलाई मेरो आवश्यकता परेको होइन होला मलाई मिडिया मिडियाको आवश्यकता परेको होला होइन अब तपाईँहरू जसरी बुझ्नुहोस् किनकि आफैले जन्माएको सन्तान सबैले प्यारो हुने भएको कारणले हिजो हामी अरू कुमारजी अर्जुनजी म सुजितजी सुभाषजी त्यसपछि हाम्रो चाहिँ सिपी पुरा सैनिकजी त्यसपछि चाहिँ सिंह थारू जुन हाम्रो चाहिँ ज्योतिजी सबै मिलेर बाहुन डाउनदेखि लिएर सबैले धेरै दुःख कष्ट गरेर हामीले गरेको हो भनेपछि जब यो भद्रगोल अहिले खस्किँदै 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 यो अवस्थामा पुगिसकेपछि अब यो त बन्द हुने स्थितिमा आएको थियो म धेरै ठाउँमा जान्छु धेरै ठाउँमा चाहिँ मान्छेहरूले सुनाउँछ हिजो राम्रो थियो भद्रगोल अहिले खतम भयो के भयो के भयो भनेर सबै मान्छेहरूले जुन एउटा गुनासो गर्नुहुन्छ जुन एउटा चित्त दुखाइ गर्नुहुन्छ त्यसले गर्दाखेरि कता कता मेरो मन एकदम कटक्क काट्छ तपाईँ पाँच सात भागको ए आठ दस भएकोमा तपाईँले हेर्नु होला मेरो हात भाँचिँदाखेरि पनि त्यो डाँडोमा म चाहिँ भिर पाखा पखेर केही नभनिकन बेड रेस्ट गर्नुपर्ने मान्छे म चाहिँ कापी कलम त्याग गरेर आफू त्यो ड्रेस गरेर मैले गरिरहेको छु मेरो हात भाँचिकन नि मैले गरेको छु भनेपछि त्यो कति दुःख गरेको छु त्यो मलाई थाहा छ दुःख सबैले गर्नु भएको छ तपाईँले यस्तो बेला कमान्ड सम्हाल्दै लाग्नु भएको छ कि अर्जुन र कुमारले छोडिसके पछाडि चाहिँ यति गाली आयो जसले भद्रगोललाई क्याप्टेनको रूपमा सम्हाले चाहे त्यो अशोक दितलको कुरा होस् चाहे ज्योति काफ्लेको कुरा होस् चाहे ती सुरेश थापाको कुरा किन नहुन् यति गाली आयो दर्शक स्वीकार नै चाहँदैनन् जिक्री पाँडे बिहारको भद्रगोलै बम्दैन भन्छन् अब त्यो बखत तपाईँले फेरि गालीको अर्को ओहिरो आफूले चाहिँ ग्रहण गरेर यसलाई लानुपर्ने अवस्थामा तपाईँ पुग्नु भएको छ किन भन्दा गाली त जरुर आउँछ अब यो च्यालेन्ज किन बोलिरहनु भएको छ त तपाईँ कलाकारिताको मात्रै भएको भने त सकिएको नि पनि रोल त थियो तपाईँको राम्रै होइन एउटा यस्तो के हो भने कसैले गाली गर्छ कसैले के गर्छ त्यो गाली गर्दा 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 गर्दा, गर्दा मेरो कानले सुन्न नसकेको कारणले गर्दा मेरो मन कटक्क का काटेको कारणले गर्दा मेरो मन अत्यन्त दुखेको कारणले गर्दाखेरि अब गालीका फोहराहरू कम गराउनुपर्छ दर्शकहरूको निराशालाई खुसीमा बदल्नुपर्छ दर्शकहरूको चाहिँ त्यो जुन उहाँको चाहिँ नेग्लिजेन्सी छ उहाँले चाहिँ ए भद्रगोल राम्रो छन् भनेकाले अहिले त भद्रगोल राम्रो छ यार भद्रगोल हेर्नुपर्छ भन्ने कुराको कारणलाई दर्शकहरूलाई चाहिँ एउटा चाहिँ यो दुःखलाई चाहिँ खुसीमा परिणत गर्नको लागि अनि उहाँको निराशालाई प्रसन्नतामा चाहिँ गर्नको लागि चाहिँ म प्रयास गर्नेछु मलाई आशा छ मलाई घमण्ड त छैन म कहिले घमण्ड गर्दिनँ मलाई आशा छ र विश्वास पनि छ अब दर्शकहरू जुन निराश हुनुहुन्थ्यो उहाँ निराश हुनुपर्ने छैन जुन कुरो भद्रगोल अलिकति जुन नयाँ किसिमबाट जुन आइरहेछ छ तपाईँलाई हामी अहिले यहाँ हामी प्रोमा देखाउँछौँ त्यसको कुन किसिमबाट डाडो आउँदैछ मैले दुई भाग सुटिङ गरि पनि सकेको छु धेरै टाढा गएर धेरै एउटा टिपिकल गाउँमा गएर सुटिङ गरेका छु त्यो चाहिँ राम्रो गाली गर्नेहरूको एउटा कुरा के छ भने अब गाली गर्ने मान्छेहरूले कतिले चाहिँ अब किन गाली गरेर आयो केको लाग्यो नबुझिकन नै गाली गराउनु भएको हुन्छ नि हो हिजो चाहिँ भद्रगोलको तपाईँको चाहिँ प्राण भनेको भद्रगोलको सम्पूर्ण चाहिँ अर्गानस भनेको अङ्गहरू भनेको जिगरी पाँडे क्रोज भले रक्षा सबै होला म होइन होला अहिले सकिगोनी भनेकै भद्रुगोल हो किनकि त्यही क्यारेक्टर गरिरहेछ त्यही कन्डिसन गरिरहेछ हो कि होइन एउटा सर्पले काँचुली जुन फेर्छ नि हो त्यो काँचुली चाहिँ सर्पले सरक्क सरेर उता गएको छ त्यो भद्रुगोल रूपी एउटा सर्प चाहिँ त्यो काँचुली फेरेर सकिगोनी भएको छ भद्रुगोल मात्र एउटा काँचुलीमा बाँकी छ अब मलाई तपाईँले भने जस्तै किन यस्तो कमान्ड सम्हाल्दै हुनुहुन्छ भन्नुभएको छ अब मलाई त्यो काँचुली छोडेर गइसकेको एउटा भद्रगोल रूपी त्यो काँचुलीलाई मैले अब त्यहाँ प्राण भरेर त्यसलाई सर्प बनाएर मलाई सुलुल्ल मैले बगाउनु पर्ने छ त्यसको लागि मैले मा मात्र केही गर्न सक्दिनँ मसँग एउटा टिम छ मसँग तपाईँहरू साथमा हुनुहुन्छ आज नभए भोलि भोलि नभए पर्सि म दर्शकको मन अवश्य जित्ने छु र त्यसपछि म विश्वासका साथ भन्छु तुरुन्त त हुँदैन चमत्कार त हुँदैन आजको भोलि त हुँदैन तर म त्यो काँचुली त्यो केही नभएको खालि काँचुलीमा प्राण भरेर म चाहिँ त्यसलाई चाहिँ सर्पै बनाएर म बगाउने कोसिस गर्नेछु त्यसपछि हेल्प गर्नु होला प्लिज त्यो त जरुर हाम्रो तर्फबाट सहयोग त रहन्छ नि सङ्घर्ष जस्तो धेरै दर्शकलाई चाहिँ कथावस्तु अनुसार तपाईँलाई जिग्रीको बुवाको रूपमा ग्रहण गरिसके त्यो एउटा बानी परिसक्यो अब आमाको रूपमा माकुरी नै त्यो एउटा बानी त हो दर्शकलाई यो बानी परिसक्यो कि जिग्रीको बुवा भन्नु साथ वरिष्ठ आमा भन्नु साथ माकुरी अब यो कथावस्तुलाई सकिकोनीमा तपाईँ नुहाउँदाखेरि बुवाको अभाव रहला अथवा भद्रगोलमा कुन कथालाई कसरी अगाडि बढाउने आफ्नो क्यारेक्टर त्यही वरिष्ठलाई पनि कसरी लाने भन्ने त ठुलो अन्यलता त रहला नि मलाई अन्यलता छैन अन्यलता छैन हिजो जब म भद्रुगोल आएको थिएन म कलाकारिता क्षेत्रमा आएको अहिले चाहिँ तपाईँको त्रिचालिस वर्ष भयो मैले दुई हजार चौवालिस सालमा राष्ट्र नाचघरमा मैले निर्मण गङ्गा भन्ने एउटा मैले आफैले लेखेको ले निर्देशन गरेको एउटा चाहिँ जातीयतामा आधारित जातवात भनेको कुरो केही पनि होइन कुनै ब्राह्मण कुनै क्षेत्री कुन वैश्य शुद्र सबको रगत आउँछ सानो ठुलो को छ भन्ने त्यो ड्रामा जुन मैले लेखेको ले थिएँ त्यो ड्रामामा मैले रगत छादेको थिएँ र त्यसपछि मैले धेरै फिल्महरू यता गर्दाखेरि भद्रुगोल आउनुभन्दा अगाडि पनि मेरो एउटा परिचय थियो भद्रुगोल आइसकेपछि जो देख्दा है ओ है दर्शकहरू भनेको यति स्वार्थी हो यति स्वार्थी हो आज तपाईँलाई वा वा गर्छन् पछि अर्कोलाई वा वा गर्छन् पछि फेरि उहाँलाई वा वा गर्छन् त्यो कारणले ती सबै चिजहरूलाई हिजोको चिजलाई बिर्सेर मलाई वरिष्ठ भनेर सम्झिनु गर्नुको लागि त्यो चाहिँ मेरो लागि खुसीको कुरा हो होइन तर मैले वरिष्ठकै क्यारेक्टर गर्दैछु त्यो वरिष्ठलाई कसरी लैजाने के गर ला, ला चे, चे, गर गरी लैजाने के गरी चाहिँ फेरि त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ होमवर्क गरिरहेको छु दिनरात नसुतिकन मेहनत गरिरहेको छु र हिजोको जुन त्यो थियो हुनसक्छ न त्यो भन्दा पनि अब अहिले आएको वरिष्ठ त वरिष्ठ नै हो अब यो वरिष्ठलाई चाहिँ अब बढी मन पराउन सक्छन् कि मन पराउँछन् होला भन्ने मलाई विश्वास छ अब सम्बन्धको हिसाबले जिक्री पाण्डेले तपाईँलाई दाईको रूपमा एकदमै रेस्पेक्ट गर्छन् तपाईँको उपस्थितिले सकिगनी पनि केही न केही राम्रो भएको पक्का हो किन भन्दा त्यहाँ धेरै पुराना कलाकार जो भद्रगोल छोडेका थिए उनीहरू पनि आबद्ध भएर सकिगोनी बनाएका थिए अब तपाईँ यता आउन साथ चाहिँ धेरैले फेरि मनमुटा भयो कि भाइहरूसँग भन्ने पनि प्रश्न जिज्ञासा त दर्शकले राख्न सक्छन् खास मनमुटा पनि केही झिक्री पाण्डेसँग भएको हो अब छोड्ने बखत उनीहरू पनि निराश त भयो होला नि छैन छैन यस्तो भयो मैले अब यताउति त्यो अस्ति जाने बेलासम्म मैले त्यहीँ अस्ति हाम्रो भाइ साथीहरूको जम्मा एकचोटि भेटघाट भएको छ मेरो भाइ साथीहरूसित भेटेर कुरा भएको जहिलेदेखि तपाईँको यो सकियो नि बन्द भयो त्यो बेलादेखि मात्र एक दिन अब हामी भद्रगोल गर्दैछौँ भन्ने कुरामा भयो अब कसरी जाने के गरेर जाने कसो गरेर जाने भन्ने कुरामा मसित छलफल भएको छैन त्यतिखेर मैले चाहिँ आफ्नो चाहिँ बुझेअनुसार चाहिँ ल यसरी जाउँ भनेर त्यही दिनको एकजना हामी साह्रसल्लाह गर्दाखेरि त्यो प्रेस प्रेसमिट हुँदा अगाडि चाहिँ मैले चाहिँ त्यो भद्रगोलमा हामी यो हिसाबले जाँदा चाहिँ राम्रो हुन्छ भन्ने सरसल्लाह दिएको थिएँ र मनमुटावको कुरामा मलाई त्यतिखेर नि भनेको थिएँ मलाई अहिले पनि भद्रगोलमा आइज गरिदिएँ भनेर मैले चाहिँ संसारले मिडियाबाट भनिरहनु भएको छ भनेर मैले भनेको थिएँ अब पछाडि आइसकेपछि मैले जुन एउटा चाहिँ घटना घट्यो नसोचेको घटना जबकि गर्नै पर्ने नत्र चाहिँ भद्रगोललाई चाहिँ अलिकति कति त्यसरी गर्दा कति गाली खाने कति के गर्ने ठिक छ हामी धेरै राम्रो बनाउनु नसकौँला तर कमसेकम गालीका फोराहरू त कम होस् भन्ने हिसाबले एउटा अनुरोध जुन आयो मिडियाबाट त्यसलाई मैले सोचेँ मैले अघि नै भने जे भए पनि आफ्नो सन्तान हो आफ्नो सन्तान चाहिँ तपाईँको अप्ठ्यारोमा पर्दा बिरामी पर्दा उसलाई अभिभावकको आवश्यकता पर्दाखेरि यदि चाहिँ आफूले ए जेसीको होस् मरोस् जाओस् भन्नु त पक्कै पनि राम्रो कुरा होइन होला त्यही भएको कारणले गर्दाखेरि मैले यता ल हुन्छ भनेर मैले यता स्वीकारेँ स्वीकारिसकेपछि मैले भेट्न चाहेको थिएँ कुमारजीसित अनि कल गरी उहाँ चाहिँ टाढा बस्नु हुँदो रहेछ अहिले चाहिँ पहिला यता नजिक बस्नु थियो अलिकति टाढा हरिसिद्धतिर बस्नु हुँदो रहेछ अनि अब यो बेला हामी भेट्नु हुँदा नि फोनबाटै कुरा गरौँ भनेर मैले चाहिँ मैले अब चाहिँ गर्नु नसक्ने भएँ हुन त म पहिला पनि अब तपाईँले आउनु आउनु ल तपाईँ नआइकन हामी सक्यौँ बर्बाद हुने भईँ भन्नु भन्नुभएको त होइन म आफै आएको हो त्यस अब म नुनि भईँ मेरो विभिन्न जिम्मेवारी हुने भए अब त जिम्मेवारी सक्यो दुइटै छोराहरूले अब आफ्नो ठाउँमा पुगिसके दुईवटै छोरा सिए भइसके अब त म त अब कलाकार त्यतातिर मात्रै लाग्छु भनेर लागेको थिएँ तर मेरो धेरै जिम्मेहरू बाँकी रहेछन् त्यो भएको कारणले चाहिँ मैले त्यहाँ आएर एउटा रो रोल गर्दाखेरि चाहिँ म त अब सधैँ टाइम दिनु पऱ्यो मैले अरू चिज केही गर्नै नपाउनु भएँ हुनसक्ला एउटा व्यापार होला अरू केही चिजहरू होला त्यो भएको कारणले चाहिँ अब मेरो रोल नलेख्नुहोस् म चाहिँ भ्याउँदिनँ अब त्यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोग सबै कुरा पाउनुपर्छ मैले त्यो पाउँछु भन्ने आशा पनि छ भोलि फिल्म गर्दाखेरि चाहिँ गर्नुपर्छ सँगै गर्नुपर्छ भनेर मैले सर सल्लाहले गरायो हो अब त्यसपछि मलाई चाहिँ फेरि उताबाट फोन गऱ्यो भने दाई तपाईँले गर्नुपर्छ किन छोड्न ला के गरे कसो गरे भनेर उतातिरबाट चासो पनि राख्नु भएको छैन भएको होला टिममा पक्कै पनि अब छोड्नु हो दाइले ऊ भनेर उताबाट जवाफ के आएको छ यहाँलाई हुन्छ तपाईँ गर्नुहोस् भन्नुभएको छ अबै हुन्थ्यो दाई भनेर मेरो कुमारजीसित मात्रै भएको छ मैले अर्जुनजीलाई मैले चाहिँ एसएमएस पठाएको थिएँ उहाँले रेस्पोन्स उहाँले केही पनि गर्नु भएको छैन सायद त्यो ए दाइले फेरि छोड्नु हुनुभएछ भनेर दुःखले हो या केले हो त्यो चाहिँ अब मलाई थाहा भएन कुमारजीले पनि पछि कतैबाट टिमबाट के कसो दाइले छोड्नु हुनुभएको छ भन्दा केही किसिमको सोध खोज केही पनि भएको छैन हुन त नो रिक्स नो गेन भन्छन् तपाईँले जुन अवस्थामा सम्हाल्नु भएको छ तपाईँले अघि भन्नुभयो नि भद्रगोल भन्नासाथ जिक्री पाँडे कक्रोच बले रक्षाको त्यो पर्याय आउने आ आइ नै हाल्छ कस्ता कलाकारलाई अब तपाईँले खेलाएर त्यो अभाव परिपूर्ति गर्नुहुन्छ आँ, एक त मैले अब एउटा राम्रो टिम बनाउँदैछु त्यसमा पुरानो पुराना कलाकारहरू पनि आउँदै हुनुहुन्छ जो त्रिचालिस सालदेखि नाटक गरेका त्योभन्दा अगाडि नाटक गरेका जसलाई मैले जसलाई हामीले चाहिँ आजभन्दा तिन दशक अगाडि हामी सँगै स्टेजमा काम गरेको ती साथीहरू पनि आउँदै हुनुहुन्छ फिल्म खेलिसकेका साथीहरू पनि आउँदै हुनुहुन्छ जो साथीहरू एकदम भित्रदेखि उहाँहरूलाई गर्ने चाहना छ चा, गर्न चाहनुहुन्छ उहाँसित चा। क्षमता छ अर्थात् अलिअलि उहाँ गर्न सक्नुहुन्छ तर उहाँले प्लेटफर्म पाउनु भएको छैन भनेदेखि म भोलि उहाँहरूलाई पनि ल्याउने कोसिस गर्नेछु होइन र नयाँ पुराना सबै किसिमकाले मिलाएर भोलि एउटा ठुलो टिम बनाएर मैले चाहिँ लैजाने कोसिस गर्न सक्छु र मैले त सोचेको छु हुनसक्छ भोलि मैले भद्रगोल राम्रो गर्दै जाँदाखेरि मैले भने म एउटाले चाहेर केही पनि हुँदैन तपाईँहरूको साथ सहयोग चाहियो आज प्रेस मिट गर्नुको मेन उद्देश्य पनि यही हो भद्रगोल शङ्कराचार्य आउँदैछ त्यो ठुलो कुरो होइन आचार्य इज नो थिङ वु केही पनि होइन आचार्य भनेको मात्र एउटा प्राणी हो शङ्कराचार्य आज आयो है अब भयङ्कर धुम धडाका हुन्छ भनेर यो प्लेसमेन्ट राखिएको होइन अब भद्रगोल नयाँ किसिमबाट दर्शकहरूलाई खुसी पार्ने हिसाबबाट भद्रगोल अब अर्कै चाहिँ प्याटर्नमा अलिकति रियालिटी बेसमा अर्कै किसिमबाट चाहिँ दर्शकहरूलाई चाहिँ खुसी पार्ने हँसाउने किसिमबाट आउँदैछ भन्ने जानकारी दिनको लागि हो मेरो ठाउँमा चाहिँ जो आए पनि जे गरे पनि के पनि फरक पर्दैन सकिगो निका कोही कलाकार यता आउँदै हुनुहुन्छ त भद्रगोलमा त्यो काम म कहिले पनि गर्दिनँ त्यो काम म कहिले पनि गर्दिनँ सकिको निका कलाकार एउटै मात्र आउनुहुन्छ आउँदै हुनुहुन्छ त्यो हो शङ्कराचार्य शङ्कराचार्यहरू पनि भद्रगोल नै हो र मैले जतिखेर मैले चाहिँ पछि उ भएर मेरो छोरोले सिए पास गरेपछि राजले सिए पास गरिसकेपछि मैले त्यतिखेर म भैरवामा थिएँ म एउटा चाहिँ किडनी सम्बन्धी एउटा चाहिँ यो मोटिभेसनल डकुमेन्ट्री देखाउनलाई म चाहिँ भैरवा गएको बाहिरतिर गएको थिएँ त्यो बेला उसले पास गरिसकेपछि मैले सर्वप्रथम कुमारजी अर्जुनजीहरूलाई फोन गरेर ल अब म यहाँ काठमाडौँमा भएको बेला म फेरि आउँछु है म खेल्छु भएकै बेला भनेर भद्रगोलमै खेल्छु भनेर मैले वचन दिएको उहाँहरूलाई म फेरि आउँछु भनेर जुन चाहिँ मिडिया एपबाट थियो तर म उताडी फर्केर आउँदाखेरि जसरी हिजो प्रेस मिट र आजको बिचमा जुन एउटा चाहिँ अप्रत्याशी केही अब यो घटनाहरू घटेँ त्यस्तै म भैरवाबाट यहाँ आइपुपिसक्दाखेरि मिडिया एपबाट छुटेर उहाँहरू यताउत गरेर सकिगनीमा चाहिँ बनाउनु भनेर ऊ भइसकेको छ मैले सकिगनीमा खेल्छु भनेर चाहिँ मैले भने होइन त्यतिखेर भद्रगोलमा खेल्छु भनेको तर भद्रगोलमा खेल्छु भनेको भद्रगोल भनेको के त भन्दाखेरि जिग्री पाँडे बले कक्रो रचाइ यही यही नै हो कुरो चाहिँ यो हो अब तपाईँको त यो टिम वर्क गर्दाखेरि मैले यो सिजनको रूपमा लिन्छु फर्स्ट सिजनमा भद्रगोलले यति राम्रो गर्यो जति बेला जिग्री पाहाडेसहित तपाईँहरूको टिमले मेहनत गर्थ्यो अशोक धिताल र ज्योति आफूले सम्हालेसी त्यसलाई सेकेन्ड सिजनको रूपमा लिउँ र अब फेरि सुरेशजीले सम्हाल्नुभयो थर्ड सिजन अब फोर्थ सिजनमा आएर फेरि तपाईँ कम ब्याक हुँदै गर्दा सोम धितालले अलिक धोका दिन्छन् पनि भन्ने गरिन्छ नत्र ज्योतिजीले पाएको त्यो धोका अथवा अशोकजीले पाएको त्यो धोका सुरेशजीले पाएको त्यो धोका तपाईँमा नआउला भन्ने किन सकिन्छ र भनेपछि तपाईँ धिताललाई त्यति विश्वास गरिरहनु भएको छ कि मलाई पनि भोलि फेरि मेरो ठाउँमा अर्को आएर सम्हाल्ने अवस्था त आउने होइन भन्ने त्यो डर कतिको छ मलाई त्यो डर छैन सर्वप्रथम त हामीले राम्रो काम गर्नु पऱ्यो क्या हिजो हामीले भद्रगोल गर्दाखेरि हिजो हामीले भद्रगोल गर्दाखेरि चाहिँ भद्रगोल त हामीले जिरोबाट सुरु गरेको थियौँ नि होइन र हामीले जिरोबाट सुरु गरेका थियौँ भद्रगोल होइन आज म टेनबाट सुरु गर्दैछु हिजो त जिरो थियो नि त भद्रगोल जिरोबाटै वान एपिसोडबाट सुरु गरे हो नि त्यो हन्ड्रेडमा पुगेको भद्रगोल आज बिस्तारै बिस्तारै घट्दै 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 आएर आज अब चाहिँ त्यो गर्दाखेरि टेनमा आइपुगेको छ मलाई एउटा के विश्वास छ भनेदेखि भोलिपल्ली राम्रो काम गर्न सकिनँ र त्यसपछि मैले चाहिँ त्यो भद्रगोल राम्रो गर्न सकिनँ दर्शकहरूलाई मन जित्न सकिनँ भनेदेखि मिडियाहरूले त आफ्नो बिजनेस हेर्ने हो नि होइन र ए आज चाहिँ उहाँहरूले चाहिँ उता ल आउनुहोस् भनेर चाहिँ हिमालय टेलिभिजनले भयो त्यसपछि अरूहरूले यत्रो त पैसा दिएर उ गरेर राम्रो किन गरेर आएको थियो यत्रोसित भनेपछि त्यो राम्रो चिज छ राम्रो चिजलाई उहाँहरूले किन्नु भएको हो नि जब मैले राम्रो काम गर्दै गएँ भनेदेखि मैले दर्शकहरूको मन जित्दै गएँ भनेदेखि धोका कहाँबाट हुन्छ सकिगनी भन्दा पनि राम्रो बनाउने दम छ अब त्यो दम त अब द दम त छ छैन अब त्यो ऊ हुन्छ तर के म भन्दैछु तपाईँहरूले सकिगनी भनेको हन्ड्रेड प्लसमा पुगिसक्यो अब अहिले होइन म हिजो जिरोबाट भद्रगोल सुरु गरेको थिएँ अब आज म टेनबाट सुरु गर्दैछु किनकि सात आठ वर्षदेखि भद्रुकल आइरहेको छ नि त अब दमको कुरो भनेको त हामीसित बजेट त्यति छैन होइन उहाँहरूले चार पाँच लाखमा गर्दै हुनुहुन्छ मैले एक लाख पनि बजेट पाएको छैन तैपनि दर्शकहरूको म मन जित्न सक्छु जित्छु भन्ने कुरा हो अब यी धोकाधडी यताउति कहाँ के यी कुराहरू त भइ नै रहन्छन् तर एउटै कुरो मलाई के एउटा म विश्वस्त छु भने मैले राम्रो काम गर्न सकिनँ भनेदेखि म कुनै पनि बेला आउट हुन सक्छु राम्रो काम गर्न सकेन राम्रो काम मैले गरेँ भनेदेखि मलाई मिडियाहरूले धोका दिने उयो गर्ने ल कहाँ हो यताउति उहाँले कहिले पनि भन्नुहुन्न भन किन भन्नु सकिकोणलाई भन? त मैले धोका हुन् कि भनेर प्रश्न पनि गर्ला नि फेरि दर्शकले त सकिकोणीमा उहाँहरूले बोलाएर म गएको होइन म आफै आउँछु भनेर गएको आफू खुसीले गएँ आफू खुसीमा आउनु पाउँदिनँ पाउँछु कि पाउँदिनँ पाइँदैन मान्छे कसैको दास हो होइन नि जिग्री पाँडीसँग तपाईँको चित्त दुखाइ चाहिँ केही छ कि अब त्यो चित्त दुखाइका कुराहरू त अब चाहिँ तपाईँसित नि होला कोसित होला एउटा हावासित होला अब गर्मी महिनामा हावा आउँदा त्यो प्यारो हुन्छ एकदम आहा कस्तो चि कस्तो मिठो हावा आ शीतल भन्ने हुन्छ जाडो बेला नै धेरै कस्तो हावा आगे ऊ भनेर त्यो हावालाई गाली गरेर हुन्छ तर त्यस्तो विधि चाहिँ यताउति हाम्रो चाहिँ केही पनि छैन अहिलेसम्म हाम्रो झगडा परे पनि छैन काहीँ केही पनि छैन मैले कुमारजीलाई भनेको छु मैले यहाँ गर्न नपाए पनि भनिरहेको छु तपाईँ हामीले बनाउने फिल्ममा चाहिँ मन खेल्ने है रोल चाहिँ लेख्नुसुद्ध भनेको छु <laughs> अब तपाईँ नै सोच्नुहोस् सम्बन्ध के छ भन्ने कुरो हस् शङ्कर सर आज तपाईँले नयाँ सिरियल भद्रगोललाई पहिला पनि लिड गरेर राम्रो बनाउनु भयो बिचमा केही ग्याप रह्यो फेरि सकिगुनिमा गएर मन जित्नु जित्नुभयो फेरि भद्रगोलमै जोडिनु भएको छ क्याप्टनसिपको रूपमा काम गर्दै हुनुहुन्छ अझ राम्रो पहिलाको भन्दा राम्रो बनाएर धेरै दर्शकको मन जित्नु होला शुभकामना छ हस् थ्याङ्क यू दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अब तपाईँहरूले सक भएर हामीलाई गाली गर्ने गर्ने त्यो गर्नुभन्दा पनि अब आएको भद्रगोल कसरी आइरहेको के कस्तो छ राम्रो छ कि नराम्रो छ नराम्रो छ भने अवश्य गाली गर्नुहोस् हामीलाई सल्लाह सुझाव दिनुहोस् राम्रो छ भने पहिले आफू हेर्नुहोस् राम्रो लागेन भने कमेन्ट गरेर यसो यसो गर्नु भनेर मलाई भन्नु होला राम्रो लागेन भने राम्रो लाग्यो भनेदेखि चाहिँ अन्य भाइ साथीहरूलाई होला सहयोग गर्नु गर्नुहोला सेयर होला सब्सक्राइब गर्नु होला बेल बटन ट्याक दबाउनु होला मलाई एकदम विश्वास छ कि म अवश्य पनि राम्रो काम गर्नेछु दर्शकहरूको गर मन जित्नेछु हस् थ्याङ्क यू हस् थ्याङ्क यू